सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मुलुकको शैक्षिक क्षेत्रको गुणात्मक विकासमा योगदान गर्न सम्बद्ध सबै पक्षलाई आग्रह गर्नुभएको छ। 15 राष्ट्रिय शैक्षिक अवार्ड वितरण कार्यक्रममा उहाँले जनताको जीवनसँग जोडिने गरी मुलुकको शैक्षिक क्षेत्रको सुधार नगरे मुलुकलाई समृद्ध बनाउने सरकारको संकल्प कल्पनामा मात्रै सीमित हुने बताउनुभयो। समृद्धिको यात्रा, नेपाली जनतालाई खुसी बनाउने, सुखी बनाउने यात्रा भनेका छौँ र त्यसको प्रमुख आधार भनेको शिक्षा नै हो। जबसम्म शिक्षामा यो परिवर्तनले देखेको सपना अनुसार सुधार हुँदैन, तबसम्म अरू समृद्धिका कुराहरू कल्पना मात्रै हुन जान्छ। अध्यक्ष दाहालले विकसित देशहरूले पनि शिक्षालाई उच्च प्राथमिकता दिने गरेको स्मरण गराउँदै नेपाल जस्तो अल्पविकसित मुलुकले समृद्धिको अभियानलाई सार्थक बनाउन शिक्षा क्षेत्रमा व्यापक परिवर्तन हुनैपर्ने बताउनु भएको छ।